अनुसन्धान अनलाइन टिभीमा स्वागत, म खगेन्द्र घिमिरेको। दर्शकबिन, आज यहाँहरू माझमा हामी जहाँ हामी यति बेला उभिरहेका छौँ, यो उभिरहेको ठाउँको एउटा कथा देखाउन खोजिरहेका छौँ। बुद्ध शान्ति चारमा अवस्थित एउटा सानो परिवारभित्र परेको एउटा बिडाको दर्दनाक कथा यहाँहरू माझमा हामी लिएर आएका छौँ। विगत 11 वर्ष अगाडिदेखि घरमा ओछ्यानमा दाम्लोले बाँधिनु परेको छ एक बालक। ती बालकको यो कथा यहाँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। आखिर गरिब हुनुको पीडा त छँदैछ नि, अर्कोतर्फ शारीरिक रूपले पनि अशक्त बनेका यी बालकको उपचारको अभावले गर्दाखेरि घरमै ओछ्यानमै छटपटिरहनु परेको अवस्था रहेको छ। यदि कहीँ कतैबाट सहयोग पाए भने बचाउन सकिन्छ कि तिनको उपचार गर्न सकिन्छ कि भन्ने परिवारको आग्रह पनि रहेको छ। हामी यो देखाइरहेका छौँ कि यो पीडा देखिरहँदाखेरि यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँका तर्फबाट यो भिडियोलाई सेयर गरेर अनि यी बालक उपचारमा सहयोग गरेर तपाईँको तर्फबाट एक सहयोगले गर्दाखेरि यी बालकको जीवन बाँच्न सक्छ भने सहयोग गरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हेर्नुहोस् यो भिडियोमा यी बालकको यो दुःखको कथा। डक्टरले भन्छ नसोकै पछाडि हुन्छ होला भन्ने खालको। डक्टरकोमा जाने कि नजाने? नजाने। किन? माइतीको नाम के हो? कति वर्ष पुगिस् थाहा छ? सुन न, तँलाई किन बानेको थाहा छ? किन बानेको? लड्छस् भनेर? त के बिरामी छ अहिले? जङ्गली लाग्यो। यहाँहरू माझमा हामी यो दृश्य देखाइरहेका छौँ, झापाको बुद्ध शान्ति चारमा अवस्थित एउटा सानो परिवारभित्र परेको यो पीडा। यी बालक विगत 11 वर्ष अगाडिदेखि शारीरिक रूपले अशक्त बनेका छन्। अहिले उनी केही बेडमा यसरी दाम्लोले बाँधिनु परेको अवस्था रहेको छ। उपचारको अभाव छ, गरिबीको चपेटामा परेका छन्। डाक्टरले भनिरहेको छ नसा चेपिएको, तर कसरी उपचार गर्ने भन्ने विषयमा परिवार यति बेला अन्यलमा परेका छन्। आर्थिक अवस्था कमजोर बनेको यो परिवारभित्र परेको यो पीडाले गर्दाखेरि सताइरहेको छ। यी बालकको अवस्था हेरिरहँदाखेरि पक्कै पनि हामीले पनि यो दृश्य यहाँहरू माझमा देखाइरहँदाखेरि हामी पनि थामिएका छैनौँ। यो दृश्य देखाइरहनु परेको छ। हामीले यति देखाइरहँदाखेरि तपाईँहरूका मनकारी भावनाहरूले सहयोग गर्न पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो दाम्लो हेर्नुहोस्, यही दाम्लोमा उनको हात बाँधिएको छ। शारीरिक रूपले उनी अशक्त रहेका छन्, केही बोल्न सक्छन् तर उनले बोलेका कुराहरू सबै बुझिँदैनन्। उनको यो तलपट्टिको भाग हामी यहाँहरू माझमा देखाउन चाहन्छौँ। तलपट्टिको भाग, जुन उनको खुट्टाको भाग पनि एकदम कमजोर अवस्थामा रहेको छ। उनी ह्यान्डल गर्न सक्दैनन्, यो यहाँहरू माझमा हामी देखाइरहेका छौँ। दर्शकबिन, यसरी शारीरिक रूपले अशक्त बनेका यी बालकको सहयोगका लागि हामी फेरि पनि यहाँहरू माझमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। दर्शकबिन, पक्कै पनि यो भिडियो हेरि हामी ताप्लेजुङबाट बच्चालाई हजुर बच्चा 2000 बिराम भएको त भयो, अहिले लगभग 10-11 वर्ष लाग्नु आँट्यो। 10-11 वर्ष जस्तो बाबु जन्मिँदैखेरि यस्तो जन्मिनु भएको थियो कि केही समयपछि यस्तो भएको? यो केही समयपछि नै यस्तो भएको, यो लगभग जन्मेर 8-9 महिना चाहिँ राम्रो थियो, तन्दुरुस्त थियो होइन। त्यहाँदेखि अब बिराम भएपछि अब निकै साह्रै बिराम भयो होइन। हजुर, बिराम भएपछि अब लग्यौँ,
अब धामी फिसाङ्गै पनि लाइयो अलिअलि होइन त्यहाँदेखि धामी फिसाङ्गै लाउँदा लाउँदा उता उपचारतिर हस्पिटलतिर लगेर सुई हाल्ने गरियो होइन त्यो भएपछि चाहिँ अनि यो बच्चा त्यतिकै त्यस्तोको त्यस्तै भइगयो पहिला चाहिँ के भनेको थियो बाबुलाई जस्तो धामी झाँक्री देखाएको भन्ने हुनुहुन्थ्यो धामी झाँक्री यो जङ्गली भन्नेले नै भनेर चाहिँ भन्थ्यो जङ्गलीले नै बिगारेको हो यो राम्रो गर्नुपर्छ जाति हुन्छ भन्ने भन्थ्यो होइन हजुर त्यहाँदेखि अब धामीतिर भन्दा अब हुँदैन कि भएर भएर अनि त्यहाँदेखि हस्पिटल लगेर सुई हालियो सुई हालेपछि चाहिँ यो जङ्गलीले बिगारेको भन्ने बाबुलाई बाँधेको कति वर्ष जति भयो यसरी बाँधेर राख्नु भएको यो बाँधेको त जब तपाईँलाई यो बिरामले चापो बिरामले भेट्यो त्यहाँदेखि नै मैले बाँधेर अहिले कति वर्षको हुनुभयो र भाइको नाम अहिले 11 वर्ष लगभग 12 महिना लाग्यो भनौँ न हजुर अनि जस्तो बाबुलाई हस्पिटल लानु भएको ताप्लेजुङ पनि लग्यौँ एकपटक यो सिभिल आएको थियो यो अन्तर्राष्ट्रबाट कुहिरेहरू हजुर त्यहाँ पनि लगेर देखायौँ होइन उहाँको प्रतिक्रिया के आयो त बाबुलाई अलिकति निको हुन्छ हुँदैन के भन्नुभयो होइन उनीहरूले भनेको थिए अब यो एउटा मालिसको दबाई दिएको थियो तेल होइन हजुर तेल दिएपछि चाहिँ यो मालिस गर्ने मालिस गरेर एकदम एक्सर्साइज गराउने त्यहाँबाट भयो भने भयो भएन भने यो बच्चाको ठिक हुँदैन होला भन्ने खालको सल्लाह दिनुभएको थियो अनि त्यहाँदेखि त्यो मालिस पनि गराएर हामीले एक्सर्साइज पनि गरायौँ अनि त्यहाँदेखि यसो उता हिँड्ने यताउता गरायौँ त्यहाँदेखि पनि भएन अनि त्यहाँदेखि फेरि यता झारेर चाहिँ मरमर लगाएर झारेर चाहिँ फेरि न्युरो पनि लग्यौँ यो नसु सम्बन्धीको डक्टर आएको बेला लगेर उहाँ पनि देखायौँ उहाँ देखाउँदा पनि उतै भन्यो यो नसाउकै ऊ हो अहिले तपाईँलाई उपचारको लागि केले समस्या गरिरहेको छ अब उपचार त समस्या त अब त्यही हो ठुलो कुरा पैसा हो होइन पैसा नभए अब उपचार हुँदैन जे कुरो पनि अब पैसा त पैसा भएदेखि अब उपचार हुन्थ्यो कि भन्ने अहिले घरैसी अवस्था कसरी चलाइरहनु भएको छ तपाईँहरू अहिले घरैसी अवस्था भनेको दुःख दुःखैले चलाइरहेको छ अब यस्तै अब राजमिस्त्री काम गरौँ अब दिउँसो लुटी ल्यायो बेलुकी भुटी खायो त्यस्तै छ समस्या छ नानीलाई बचाइदिनको लागि तपाईँको आग्रह के छ नानीलाई बचाउन यदि यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने अब नानीलाई बचाउनको लागि त अब उपचार हो ठुलो कुरो होइन उपचार भएदेखि बथ्यो कि भन्ने हो कतिजना छोराछोरी तपाईँका अहिले 2-3 भाइ छोरा छ 2 बहिनी छोरी यहाँनिर बसेको छ आखिर कलकलाउँदो अनि भविष्यमा केही गर्ने उत्साह बोकेका यी यस्ता बालकहरूको निमुखा बालकहरूको आखिर दैवले पनि कति जन्मिँदै अनि जन्मिएसँगै यो पीडा दिइरहँदा पनि पक्कै पनि आखिर यी परिवार धनी थिए भने उपचार गरेर बालकको नयाँ जीवन दिन सक्थे होला तर परिवारभित्रको पीडा अनि परिवारमा परेको यो एउटा गरिबीको कारणले गर्दाखेरि उपचारको अभावले गर्दाखेरि बालक थन्किरहँदाखेरि उनीहरू हेरिरहन बाध्य बनेका छन् तसर्थ तपाईँका सहयोग अनि तपाईँका मनकारी भावनाहरूले सहयोग गरिदिनका लागि हाम्रो अनुसन्धान अनलाइन टिभीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ अनुसन्धान अनलाइन टिभीका लागि जापाको बुद्ध शान्ति गाउँपालिका 4 खगेन्द्र घिमिरेको साथमा राजन ठटाल